साथीहरू, लोकसेवा आयोग केन्द्रीय कार्यालय विज्ञापन नम्बर 16/86 देखि 16/92/2076/77 को खुला तथा समावेशी न्याय सेवा न्याय कानून र सरकारी वकिल समूह राप तृतीय श्रेणी शाखा अधिकृत वा सोसर पदको नतिजा प्रकाशन भएको छ। पीडिएफ को लिंक डिस्क्रिप्सन बक्समा छ, कृपया डाउनलोड गरेर हेर्नु होला। र पास हुने सबै साथीहरूलाई धेरै धेरै बधाई र अन्तर्वार्ताको लागि पनि एकदम धेरै शुभकामना छ। यो जुन 2077 पुष महिनाको 15 गते 16 गते र 17 गते यसको परीक्षा भएको थियो, होइन? अब यो यसमा जो जसको नाम निक्लेको छ उहाँहरूले चाहिँ के गर्नु पर्यो भन्दा, द्वितीय चरणको परीक्षा र अन्तर्वार्ताको लागि छनौट भएका उम्मेदवारहरूले पासपोर्ट साइजको फोटो 2 प्रति, आवश्यक न्यूनतम योग्यता यकिन हुने सम्पूर्ण प्रमाणपत्र तथा अन्य आवश्यक कागजातहरू र दरखास्त फारमको प्रथम र तृतीय पाना 2-2 प्रति भरी यो सूचना प्रकाशित भएको मितिले, अर्थात् आज 14 गते प्रकाशित भयो। अबको 7 दिनभित्र यस आयोगको दरखास्त व्यवस्थापन केन्द्रमा उक्त प्रमाणपत्रहरूको प्रतिलिपि उम्मेदवार आफैले प्रमाणित गरी रुजु गर्नुपर्नेछ। आवश्यक न्यूनतम योग्यता र अन्य आवश्यक कागजातको प्रमाणपत्रहरू नपुर्याएमा जुनसुकै बखत दरखास्त रद्द हुनेछ भनेर पनि भनिएको छ।